अबुसले खान्थे सायद मैले लगेर गएको भए त्यस्तो हुँदैन थियो कि एउटी अबोध बालिका उमेर मात्र 4 वर्ष आफ्नी आमा बिरामी भेट्न गएकी हुन्छिन् तर आमा गएको केही समयमा नै उनको पानीमा डुबेर मृत्यु हुन्छ यो दुनियाँमा भर्खर पाइला टेकेकी वर्ष 4 की सचिना चेमजोङलाई घरभन्दा 300 मिटर दक्षिणमा रहेको पानीको पोखरीमा फेला पारिन्छ उनी त्यही डुबेकी हुन्छिन् उनी सँगै गएका उनका दिदी अनि साथीहरूले खोजी गर्छन् तर फेला पार्न सक्दैनन् उनी आमा आमा भन्दै चिच्याउँछिन् बाहिर निस्कन बल गर्छिन् सास फेर्न नसकेर निसासिन्छिन् रुन्छिन् तर बिस्तारै उनको रुवाई बन्द हुँदै जान्छ शरीर शिथिल हुँदै जान्छ सास फेर्न साह्रो पर्छ अनि सधैँको लागि संसारबाट बिदा लिन्छिन् उता उनकी आमाको आँसु रोकिएको छैन सम्हालिन सक्दिनन् कठै दैव पनि कति निष्ठुरी दशपिन आफ्नो काखमा खेलिरहेको आफ्नो सन्तान आफू एकछिन कहीँ जाँदाखेरि यसरी उनको दर्दनाक मृत्यु हुन्छ उनको डुबेर मृत्यु हुन्छ यी आमामा के बितेको होला यो परिवारमा के बितेको होला दशपिन आज हामी तपाईँहरूलाई झापा जिल्लाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 लिएर गएका छौँ जहाँ चाहिँ यो अत्यन्तै दुःखद घटना घटेको छ आफ्नी दिदीसँग खेल्न निस्किएकी सानी बहिनी पानीमा डुबेर उनको मृत्यु भएको छ उनी मात्र 4 वर्षकी थिइन् उनको आमाको अवस्था यस्तो छ दिनरात आँसु चुहिएको छ आफूलाई सम्हालिन सक्दिनन् घरि मुर्छा पर्छिन् घरि बौरिन्छन् अनि फेरि सानी नानीको यादमा तडपिन्छन् रुन्छन् दशकबिन दैव पनि कति निष्ठुरी दैवले किन यति साह्रो दुःख दिएको होला दशकबिन के ती बालिकाको ठुलो हुने रहर थिएन उनको अधिकार थिएन उनले संसार देख्न नपाउँदै संसारलाई हेर्न नपाउँदै उनलाई पापी दैवले चटक्क चुडेर लग्यो कतै निष्ठुरी दैव दशकबिन आउनुहोस् हामी आज उनको घरमा पुगेका छौँ उनी डुबेको ठाउँ हामी हेर्नेछौँ उनको घर परिवारसँग भेट्नेछौँ उनको आमासँग केही कुरा गर्नेछौँ दशकबिन कृपया यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला यो भिडियोलाई धेरैभन्दा धेर धेरै सेयर गरिदिनुहोला साथसाथै भिडियोलाई लाइक गरिदिनुहोला ताकि अन्यत्र पनि यस्तो दुःखद घटना नघटोस् अन्यत्र यस्तो देख्न सुन्न नपरोस् दर्शकबिन यो भिडियो खिचिरहँदाखेरि मेरा पनि आँखा रसाएका छन् मेरो पनि मन दुखेको छ तर दर्शकबिन मेरो कर्तव्य पेसा पत्रकारिता भएकोले म यो भिडियो प्रसारण गर्न बाध्य छु कृपया भिडियो कस्तो यस्तो घोप्टो परेको थियो कि यस्तो हातबाट हात जस्तो पारेको घोप्टो परेर हात चाहिँ यस्तो खुट्टा पनि पछाडि फर्केको कक्रेर हात यस्तो क्याक्रेक परेको हजुर उसको बहिनी खोजेमा थिए गाउँतिर खोजे कहीँ पाएन नपाएपछि त्यो घरमा गएर मेरो बहिनी यसरी हरायो लुगा मात्रै डिलमा छ भनेर कुरा गरेछ लुगा चाहिँ कुन डिलमा रहेछ पारिपट्टि डिलमा झापा जिल्लाको अर्जुनधारा नगरपालिका 4 दहीजोडा स्थित बहिनीको पानीमा डुबेर बालिकाको मृत्यु भएको छ हिजो बेलुका 5:30 बजे स्थानीय मनु चेमजोङ छोरी सचिना चेमजोङ घरबाट लगभग 300 मिटर दक्षिणमा रहेको पानीको तहमा मृत अवस्थामा रहेको भन्ने स्थानीयले प्रहरी चौकी शनिश्चरीमा जानकारी गराउन साथ यहीँ राख्नु भएको थियो निकाल प्रशासनले निकालेर यहाँ राखेको थियो नमस्कार तपाईँहरूलाई स्वागत छ यो जुन हिजो घटना भयो नि तपाईँहरूले भन्नुभयो अनुसार यही बहिनीमा भएको होइन त यो कति बजीतिरको घटना थियो पाँच बजे ए अनि ए सब कसले देख्नुभयो सुरुमा
प्रत्येक छिमेकी हुनुहुन्छ उसको बहिनी खोजीमा थिए गाउँतिर खोजे कहीँ पाएन नपाएपछि त्यो घरमा गएर मेरो बहिनी यसरी हरायो लुगा मात्रै डिलमा छ भनेर कुरा गरेछ। लुगा चाहिँ कुन डिलमा रहेछ? ए पारिपट्टि डिलमा। त्यो एकछिन मैले तपाईँ बोल्नु हुँदाखेरि कुरा काटेँ। त्यो अब यस्तो छ, यो पानी छ होइन, त्यो सानो नानी त कटेर जाने कुरै भएन यहाँ। लुगा चाहिँ कसले पुर्यायो त्यहाँ, कसरी पुर्यायो? डुल्दै डुल्दै आयो, हिँड्दै हिँड्दै आयो, त्यो डाँडामा लुगा खोल्यो, लुगा खोलेर अनि यहाँ पौडी खेल्न छिर्यो। दिदी चाहिँ यहाँ कहाँ पौडी खेल्न लागे? हजुर, बहिनीले यहाँ लुगा खोलेर दिदी पत्र पौडी खेलेर बहिनी चाहिँ यहाँदेखि छिर्दाखेरि बहिनी पानीभित्र बसेको दिदीले थाहा पाएन। ए यहाँ पानीमा बसेको दिदीलाई थाहा नै छैन? तुरुन्तै ठुलो मान्छेलाई इन्फर्म गरे अब हजुर बच्चा बचाउन सकिन्थ्यो। ओहो, कति वर्षको? चार वर्ष कति भनेको होइन? चार वर्ष। आहा, कस्तो दुःखदायी घटना घटेछ है? आमा पनि हस्पिटल गइरहेको अवस्था। ए अहिले आउनेवाला, अहिले आउनेवाला सबलाई अहिले कहाँ पोस्टमार्टमको लागि लगिएको थियो? अनि सबको अवस्था कस्तो थियो? तपाईँ सब निकाल्दा थिएँ भन्नुहुन्थ्यो होइन? सबैजना त्यही हुनुहुन्थ्यो। कस्तो यस्तो घोप्टी परेको थियो कि यस्तो घोप्टो परेर हात चाहिँ खुट्टा पनि पछाडि फर्केको कक्रेर हात यस्तो क्याक्रेको परेको थियो। अनि कस्तो त्यो पानी खाएको थियो कि थिएन पेटमा? पानी पुरै थियो। अनि त्यो निलोहरू त केही भएको थिएन? यो पानीले पुरै पेट फुलिएको, पानीमाथि तैरिराखेको। यो घटना चाहिँ लगभग त्यो सबको प्रकृति हेर्दा कति अगाडि डुबे जस्तो लाग्यो तपाईँहरूलाई? मेरो अन्दाजमा यो बिहानको 10:30 जस्तो लाग्यो मलाई। ओ, बिहानको 10:30? किनभने त्यहाँ खाना खाएर खेल्नु आए त घरमा त्यो आमाले त्यो अब कहाँको जादुगर्नीसँग आएर त्यहाँ उनीहरूको अलमल गर्थ्यो त। जादुगर्नी भनेको? जादुगर्नी भन्नाले अब कस्तो के पर्ने, रुद्रासेको एकमुखी रुद्रासे दाना बेच्दै आएछन्। लगभग लगभग एक तोला सुन र 25,000 पैसामा साटेछन्। ल भने त्यो लोग्ने ठ्याक्कै आइपुगेर यसो देखाउँदाखेरि लोग्नेले अब 2,000 झापा ढानेर कहाँ गयो त्यो मान्छेहरू भनेर बाइकमा चढेर सबैजना बाइकमा चढेर गुडुङ्गु मान्छे खोज्नु गाउँतिर पसे। त्यही भनेपछि त यहाँ अर्को ठगहरू पनि आएको थियो? ठगहरू आएको थियो तिनीहरूले गर्दा। त्यो मान्छे समाउनु भयो ठगहरू? भेटिएन सबै मान्छे लाग्यो। बच्चाहरू आएको थाहा पनि भएन। ए 10:00 यहाँ खेल्नु आयो, खाना त्यति बेलै डुब्यो। आहा, कस्तो नराम्रो घटना घटेछ है। अनि त्यो ठगहरू चाहिँ कहाँको केही कसरी फोटो सोटो केही राख्नु भएन? अब हाम्रो बिहारी टाइपको महिला 2 महिला आएको रहेछ। अब तिनीहरूले चाहिँ अब यस्तो यो तपाईँको 10,00,000 पिक्छ, हामीलाई अफर पऱ्यो, तपाईँ यति पैसा दिनु भनेर 1,00,000 जस्तो मागेको छ, मसँग यति छैन पैसा। अनि सुन पनि लगे? सुन पनि लगे। भनेपछि यहाँ त दुईवटा घटना घटिसकेको छ। त्यो ठगिने महिला चाहिँ को? ठगिने महिला यही घरको, त्यही घरमा खाना खाएर यहाँ आएका आमा छैनन् भनेर आमाले उता खेल्नु पठाएछन्। आमाले पठाए कि आफ्नो त्यो खुसीले आए, नानीहरू आएको देखेर त्यही घरमा खाना साना खाएर खेल्दै थिए अरे त्यहाँ। हजुर हजुर। अनि खाएपछि उतापट्टि अब उनीहरू आफ्नो आफ्नो काम इलाममा लाग्यो, दिउँसो अब त्यो नानीहरूको अब खोजी भएन, अब खेल्न गएको आलन भन्ने भयो सबैलाई। हजुर, मेरो अन्दाजमा पौडी खेल्न लागे, त्यो देखेर बहिनीले पनि लुगा खोलेर त्यो डिलमा राखेर यहाँ पसेछन्। हजुर, व्यवस्था भएन यहाँ पसिसक्यो। दिदी अलिक 7-8 होला, दिदीले देखेन पसेको, यसो उठेर निस्केर हेर्दाखेरि लुगा मात्रै छ बहिनीको, अनि बहिनी खोज्नलाई गाउँतिर पसेछ। गाउँतिर ठुला मान्छेलाई कसैले भने आवाज खोजी हुन्थ्यो, खोजी हुन्थ्यो, कहाँ पौडी खेलिस्, लुगा कहाँ छ भनेर खोजिन्थ्यो। हजुर, अब खोजेन त्यो भयो 3-4 पछाडि मात्रै त्यहाँ त्यही ठाउँमा गएछ फेरि त्यो दिदी चाहिँ। दिदी मेरो बहिनी नभेटेर, मेरो बहिनी छैन हरा भनेर त्यही घरको त्यो एउटा लिम्बू केटाले
उसको लुगा कहाँ छ अरे भनेर यहाँ छ भनेर यहाँ छ भनेर यो डाँडामा छ भनेर भन्यो चार पाँचजना केटाहरू आएर यसो हेर्दा त यहाँ तैरिरहेको त्यो तैरेको ढाँडामा त देखेको त्यो भनेपछि यो यस्तो घोकी पर्ने तैरियो त्यहाँ अब पानी कालो कालो छ त्यहाँ पानी कालो मटेका अलिक बढी थियो हिजो साफ सफाइ गरेर ए यो मटेकाहरू अलिक बढी थियो त्यो भनेपछि भित्रभित्रै छिरेर त्यहाँ आएर तैरियो त्यो मटेकाले अल्झेर त्यहाँ ढाँडा मात्रै अलिकति देखिरहेको यही कोलाको दाम्छा त्यहाँबाट निकाल्नु भएको भनेपछि त्यही कोलाको दाम्छामा अड्के छ कि यता तर पर्दाखेरि त्यहाँ चाहिँ यस्तो उसको ढाड देखियो अनि कति त्यो घरको परिवार कतिजना हुनुहुन्छ छोराछोरी कतिजना हो छोरी छोरी दुइटा हो घरको नौकरी मान्छे चाहिँ बाहिरदेखि रोजगारमा छन् हजुर त्यो बहिनी पनि त्यही उसको आमा पनि त्यही दिन फुगु बिमारी भएर कुन हस्पिटल अरे अथवा फुगुलाई हेर्नु चाहिँ गएको रहेछ बिहानै हजुर नानीहरू चाहिँ अब त्यतिखेर यहाँ आएर भनेपछि त तपाईँको त्यो जुन ठगहरू आए त्यसले गर्दा पनि यो घटना भयो घटना अलिक छिटै हुन्थ्यो यहाँ बस् मान्छे धेरै खुसी हुन्थ्यो यताउति वस्तु हेर्ने यताउति बाख्रा सार्ने यताउति यहाँ आइबस्छ नि त सबै मान्छे उतापट्टि लागे होइन त्यो घटना त्यो ठगहरूलाई खोज्नेतिर लाग्यो हामीलाई अब भरे अब ठगहरू नभेटेर आउँदाखेरि त्यो नानी उसको दिदी चाहिँ रुँदै गयो त्यहाँ हजुर गएपछि त्यो घरको भाइले भनौँ कहाँ थियो त तेरो बहिनी हराएको बहिनी भनेको उयाँ बहिनीको दिनमा थियो भनेर यहाँ लिएर आएर हेर्दा साढे पाँच साढे पाँच यस्तैमा चाहिँ यहाँ देखा पऱ्यो यो ठाउँमा देखा पऱ्यो अहिले चाहिँ हस्पिटल लैजानु भएको छ अहिले पोस्टमार्टमको लागि पोस्टमार्टममा आइसक्यो आज ल्याउँदै हुनुहुन्छ कुन मनले बस्नु म त मन पनि हुँदैन जस्तो लाग्छ अब कसको लागि बाँच्नु अब त्यही नानीहरूको सहारा दिन्छु भन्थ्यो अब एउटा छोरी छ त्यो पनि जुन बाटो चाहिँ गइहाल्यो अब यो घरमा नि कसरी बस्ने भन्नु अब उसको लेखान त सायद मैले लगेर गएको भए त्यस्तो हुँदैन थियो कि अब नानी कहिले मेरो नानी खोला नजाने कि अनि खोलै नजाने मान्छे अब त्यो दिन कसरी गयो के गयो केही थाहा छैन होइन दर्शकवृन्द आज झापाको दुई जोडामा अत्यन्तै दुःखद घटना घटेको छ आफ्नो आफन्त बिरामी भएर हस्पिटलमा भेट्न जानु हुँदाखेरि आफ्नो दुई सन्तानलाई घरमा छोडेर जानुभएको आमा हस्पिटलमा पुगेर बिरामी भेट्न नपाइकन छोरीको मृत्यु भएको खबरले एकदमै मर्माहत हुनुहुन्छ उहाँको छोरी पानीको नहरमा डुबेर उहाँको छोरीको मृत्यु भएको थियो बस कहीँ नजाऊ माथि फुङ्सा हान्ने सुने साथी छ होइन त्यहाँ बस्दै गर भन्ने नानीहरू सधैँ पछि हुन्थ्यो पछि हेर्नु चाहिँ लानु पर्यो भनेर सोचिरहेको थिएँ पछि होइन अनि के भने उसले भाइ मामु भनेर फ्याङ्किस गरी होइन लानु पर्यो पछि लग्यौँ अनि म अहिले उता गएँ अनि फेरि भेट्ने टाइम बेलुका 5 बजीदेखि उता मात्रै भन अनि म चाहिँ जस्तो नि अब दिदी अन्तिम हुनुहुन्छ अब भेटेर आउनु पर्यो भनेर अब 5 बजीसम्म बसेँ अनि बसेर 5:30 मात्रै फेरि भेट्ने टाइम दिनुभयो क्या उता भेन्टिलेटरमा छिर्ने टाइम अनि त्यही म ठिक भित्र भेन्टिलेटरमा छिँदाखेरि चाहिँ यता फोन आएछ म ठुलो मम्मीको छोरा माइर दाइस गएको थिएँ अनि त्यहाँदेखि बाहिर निस्किँदाको दाजुले छिटो छिटो सम्झेन लु छिटो रात परिसक्यो लु छिटो छिटो लु गाडी निकाल्नु लु छिटो जाउँ भन्दै गाडी स्कुटीमा गएको थियौँ अनि आयौँ छिटो छिटो आयौँ अनि दाजु के भयो भने होइन छिटो होइन न रात परिसक्यो भने गाडी मैले नै हाकेको थिएँ अनि दुर्गापुरदेखि उकालो आएछ दाइले के भन्नु भने सम्झेन तिम्रो त भाग्य नै कस्तो खोटो रहेछ तिमी जहिले गाली खानु मात्रै रहेछौ
अनि मैले के लाग्यो भने नानीहरू खेल्नु छोड्छ साइकलमा पक्का नि साइकलले खुट्टा काटोला जस्तो लाग्यो साइकल काट्छु खुट्टा काटो होइन अँ खुट्टा काटो ठुलै काटेछ अँ ठुलै काटो होला भन्नुभयो होइन अनि म त झन् त्यहाँदेखि त टेन्सन भयो नि त अब खुट्टा ठुलै काटेछ भने स्पिड आयौँ दाहिर म अनि स्पिड स्पिड आयौँ घरमा आएर यहाँ आएर पो थाहा पाउँदाखेरि पो अरूले भन्छ तपाईँको नानी त तल पानीमा तैरिरहेछ म त विश्वासै लागेन कि अब यहाँ आइपुग्दा त छ बजी सही थियो हजुर बेलुकै अब 5:30 त्यहाँ छिडेर स्पिड 6:10 जस्तो लगभग भएको थियो होला अनि नानी त म त हो कि अब विश्वासै लागेन अनि हतार ब्यागहरू राखेर अनि कुद्दै गएँ जान त पुरा मान्छे भएर अनि फेरि कहिले अब नानी कहिले मेरो नानी खोला नजाने कि अनि खोलै नजाने मान्छे अब त्यो दिन कसरी गयो के गयो केही थाहा छैन होइन म त एकैचोटि कि अब नानीको लास खोयो भने कि अब देख्नु देखिनँ पानी म त आइपुग पसेर निकाल्छु भनेर सोचेँ होइन पौडी खेल्नु त आउँदैन र पनि त्यस्तो अवस्थामा त सन्तानको लागि त ज्यान त्याग्नु तयार हुन्छ नि त अनि कुदेर गएँ नानी त अघि अब होइन त्यस्तो भइसक्नु भएको रहेछ अनि अब प्रहरीहरू भरे आएर निकालिदिनु भएछ म त्यतिकै बिहोस भएछु होइन हस्पिटलहरू लानुभएछ अब सोच्नु न अब आफ्नो छोरी त्यस्तो हुँदा को चाहिँ बिहोस हुँदैन होला अनि प्रहरी त अब खोइ के भनौँ अब उसको लेखान त सायद मैले लगेर गएको भए त्यस्तो हुँदैन थियो कि तपाईँले अरू बेला पनि यसरी छोडेर अरू खेर पनि अब तल्लो घर माथिल्लो घर भनिराखेर म छोडेर जान्थेँ अरू खेर पनि अनि त्यो दिन चाहिँ अब अलिक ढिलो भयो बिरामी कसैलाई पनि भन्नुभयो नि त्यतिखेर त्यो दिन त त्यही नानीलाई मात्रै भने अनि माथि बुहारीहरूलाई यसो भनिदिएको थिएँ अब बुहारी पनि जङ्गल जानुभएछ होइन कहीँ नै जाँदिनँ थिएँ कि सधैँ घरमै खेलिबस्छु नि घरको ढोकामा खुलै राख्छु कि उनीहरूको लागि तपाईँको ठुलो छोरीले के भन्नुभयो आएपछि तपाईँ ठुलो छोरीले सुनाउनु भयो ठुलो छोरीसँग त बोल्ने होस् त हुनु पर्यो नि एकैजन मात्रै के बिहोस भएछ त्यही ठुलो छोरीसँग त राम्रो अहिलेसम्म नि अब त्यस्तो बोलचाल भएको छ बोलचाल अब आफ्नो होसै त छैन तपाईँको नानी अब त्यहाँ कहिले नजाने नानी होइन एक्कासी त्यहाँ पुग्यो त्यस्तो घटना भयो होइन के छ नानी आफै गयो कि अथवा केही तपाईँलाई होइन मनमा लागेको कुराहरू त हुन्छन् नि त कोही कसलाई दोस्नु अब उसको दिदीहरूले पौडी खेल्नु जाउँ भने लग्यो कि न त सधैँ त कहिले नजाने तपाईँले उसो तपाईँको ठुलो छोरीलाई सोध्नु भएको छैन कसरी त्यहाँ पुग्यो कसरी गयो भन्ने कुरा केही बुझ्नु भएको छैन तपाईँको 4 वर्षको नानी हो अनि मैले सुने अनुसार नानीले बाबालाई पनि यसरी प्रत्यक्ष भेटेको थिएन देखेको थिएन भन्ने कुरा सुन्दै थियो होइन पेटमा भएको 4 महिना हुँदाखेरि जानुभएको मै भिडियो कल गरेर देखाउँथेँ अब कसको लागि बाँच्नु अब त्यही नानीहरूको सारा जिन चाहिँ हुन्थ्यो अब एउटा छोरी छ त्यो पनि जुन बाटो चाहिँ गइहाल्यो अब यो घरमा नि कसरी बस्ने दुइटा नानी हो भने एउटा गयो अब एउटा तपाईँले तपाईँको छोरी बिहान छोडेर जानुभयो बेलुका आउँदा त्यस्तो अवस्था देख्नुभयो हजुर अब आफूले छोरी आफूले अब आफ्नो सहारा केही होला कि भनेर गरेको छु अब यसरी अब दैवले टिप्यो भनौँ अथवा के भनौँ अब यसलाई कसरी भनौँ होइन यस्तो दुःखद घडीमा अब खेल्न जाने क्रममा कि उहाँले खेल्न जाने क्रममा पोखरीमा के त्यो बहिनीमा नुहाउनु थाल्नुभयो नुहाउँदाखेरि बहिनी पसेकै देखिन अरे उसले पनि बहिनी पसेकै थाहा भएन कति बेला पस्यो पस्यो पसेकै नै उसलाई नि थाहा भएन अरे नि खोजी अरे गाउँ नि पसेको नै थाहा भएन अरे उसलाई पनि कसैले देख्नु भएन अरे कि पसेको पनि फेरि त्यो फेरि एकान्त ठाउँ रहेछ नि त हजुर त्यहाँनिर त्यो तल कन्का नगरपालिका त्यहाँनिर उयो बहिनीको लागि यस्तो बनाउनु भएको छ क्या त्यहाँनिर त्यो यस्तो नबनाउनु पर्ने क्या पोहोर पनि एउटा नानी त्यस्तै त्यहाँ डुबेको देखेर हतार निकालेर त्यो नानी चाहिँ बाँच्यो होइन तपाईँहरूले जस्तो अब होइन यहाँको टोलवासीहरूले केही विरोध गर्नु भएको छैन भन्नुभएको छैन अलिक व्यवस्थित गरेर लैजानुहोस् अलि राम्रो बनाउनुहोस् अब यता तलकोहरूले खोइ हामी भन्दाखेरि पनि अब उयो गरिदिँदैन भनेर अब भनिराख्नु छ अब तर त्यो चाहिँ अलिक सुरक्षितसँगले होइन सब अब अहिले यसपालि मेरो नानी त्यस्तो भयो होइन भोलि अर्को अरूको नानी हुँदैन भन्ने छैन नि त त्यस्तो अब अप्ठ्यारो छ देख्दै डरलाग्दो ठाउँ छ त्यसमा त सानो नानीहरूलाई त थाहा पनि हुँदैन होइन म के गर्दैछु कसो गर्दैछु म कहाँ छु भन्ने कुरै थाहा हुँदैन उनीहरूलाई अनि त्यो चाहिँ अलिक व्यवस्थित लगे पनि अलिक व्यवस्थित ढङ्गले होइन उहाँहरूले लानुपर्ने हो आज मेरो नानी त्यस्तो भयो भोलि अर्कोको नानी त्यस्तो होला
त्यो चाहिँ अलिकति हेरिदिनु पर्ने हो होइन अब कन्का नगरपालिकाको अब बासी अब त्यहाँको वा अब के भन्नु त्यता अलि हेरिदिनु पर्ने हो बुझिदिनु पर्ने हो हाम्रो कारणले गर्दा यस्तो हेर्नु केटाकेटीहरू यस्तो भइरहेछ आज मेरो हो भोलि अर्को होला पर्सि अर्को को होला अब सँगै दुध खान्थे बेलुका आउने बित्तिकै मलाई त भन्थे मम्मी मलाई बुबु दे कि पैसा दे भन्थे बेलुका भएपछि बिहानै उठ्थे मम्मी मलाई पैसा दे भन्थे अब सबै मेरो माइतीहरू बुबु जानुभएपछि चाहिँ कसरी कसरी म त यो घरमा बस्ने हात पनि छैन अब एकजना त्यस्तो भयो कुन मनले बस्नु म त मर्ने पनि हुन्थ्यो जस्तो लाग्थ्यो ठुलो छोरी चाहिँ हजुर ए यिनले पनि देखिनन् सँगै उयोसँग गएको अरे उसँग भयो कुरै भएको छैन आमा छोरीको अहिले तपाईँलाई तपाईँको माइतीहरूले साथ दिनु हजुर माइतीहरू अहिलेसम्म बसिराख्नु भएको छ होइन अब उहाँहरू सबै अहिले जानु आँटो उहाँहरू गएपछि अब एक्लै अब पर्सि पनि नानीहरूसँग एक्लै पनि बस्थे अब झन् कसरी मनाउँछ यत्रो अब घरमा एक्लै अब सान्त्वना दिने पनि कोही छैन नरुनुहोस् भन्ने आफूले आफूले सम्हाल्नुहोस् होइन मृत्यु त सबैको निश्चित छ तर अब ढिलो जानु भन्ने कुरा हो अब नानीको लेखान त नै यति नै रहेछ कि अब त्यही सोच्नु पर्ने हुन्छ अहिले त सबैजना हुनुहुन्छ सबैजना गएपछि कसरी बस्ने होला जहिले बुबु माग्थ्यो जहिले सुत्ने बेला हो स्कुलदेखि आएर एकछिन जहिले उसलाई डुब्दिनँ भने मलाई बुबु दियो दिन्न होइन पैसा दिन है मैले नत्र बुबु दिनु दुइटामा एउटा अप्सन सुन्नु पर्ने बिहान उठ्ने बित्तिकै टिकटक हेर्थेँ मोबाइल मलाई यो उसलाई स्कुटर होइन बाइक किनिदिनु उसले आफै यो वालपेपर पनि चेन्ज गरेँ कि उसलाई बाइक किन्ने नानीले नै चेन्ज गरेँ कि वालपेपर बाइक किनिदिनु बाइक किन्नु नानी म तिमी ठुलो जान्छु अनि बाइक किनिदिन्छु ल भने ल भन्थे यो वालपेपर उसैले नै चेन्ज गरेँ कि काम चाहिँ सानो नानी भएको कारणले हिँड्दै सक्नुभयो भन्नु भयो हजुर हाम्रो सानो नानीको चाहिँ अब फेरि नराम्रो बाटो गएको राख्नु हुँदैन अरे एकदमै गर्नुपर्छ अरे अनि एक सानो नानी पनि भयो अनि नराम्रो बाटो गएको चाहिँ एक दिनमै सकिहाल्नुपर्छ अरे नत्र हुँदैन अरे अनि त्यही भएर हिजो नै हजुर त्यो वालपेपर उसैले नै चेन्ज गरेँ काम चाहिँ सानो नानी भएको कारणले हिँड्दै सक्नुभयो भन्नु भयो हजुर हाम्रो सानो नानीको चाहिँ अब फेरि नराम्रो बाटो गएको राख्नु हुँदैन अरे एकदमै गर्नुपर्छ अरे अनि एक सानो नानी पनि भयो अनि नराम्रो बाटो गएको चाहिँ एक दिनमै सकिहाल्नुपर्छ अरे नत्र हुँदैन अरे अनि त्यही भएर हिजो नै हजुर